घरबाट बाहिर निस्किँदाखेरि आफ्नै सबै साधन लिएर निस्किनु हुन्छ कि सार्वजनिक यातायातमा? आफ्नै हो, कहिले सार्वजनिकमा नै आइन्छ, कहिले आफ्नै बाइक छ, म साधारण यातायात नै होइन, आफ्नैमा निस्केको, आफ्नै गाडी हो, बाइक किनिएको छ, बाइकै चढिन्छ। काठमाडौँमा आफ्नै सबै साधन लिएर निस्किँदाखेरि भोगिने समस्याहरू के के हुन्छ? ए, आफू समस्या लिँदाखेरि अब ठाउँ ठाउँमा त्यही त हो नि सर, अब पार्किङहरूको भयो, जहाँ जाँदाखेरि त्यहाँ अब पार्किङको समस्यै छ, कता राख्ने के गर्नु, सबै पैसा मात्रै लिन गर्छस्, भइहाल्यो भने एकजनाले रोक्न दिनु, अर्को रोक्न दिँदैन, कतै राख्नु पर्यो भने एकजना सेकेन्ड पर्सन राख्नै पर्छ क्या, साधन अब जहाँ पायो त्यही राख्नै मिल्दैन है, पार्किङ भनेर गयो त्यहाँ लक लगाइदिया हुन्छ, कहीँ लेखेको पनि हुँदैन, कति ठाउँ त राखेर हामी 100-200 मिटर त हिँड्नुपर्छ, फर्केर आउँदाखेरि एक ठाउँ राख्यो भने चाहिँ अर्को खोज्दै खोज्दै जानुपर्ने समस्याहरू छ, त्यसपछि कैयौँपटक नगरपालिकाले बाइकै उठाइदिने, पार्किङकै कारण कतिको समस्या भोग्नु भएको तपाईँले? पार्किङको कारणले गर्दाखेरि समस्या त भोग्नु परेकै छ। नेक्स्ट भनेको पार्किङ भयो भने पनि अब निकालिदिनेहरूले गएर छुवाइदिन्छ होइन, यो बिगारिदिन्छ, कति त अब पार्ट्सहरू हराइरहेको हुन्छ, फेरि अब महँगो के सबभन्दा होइन, 1000 रुपियाँ धेरैचोटि तिरिया छ, 5 मिनटको लागि पनि अहिले सुरक्षाको ग्यारेन्टी पनि हुन्न, चोटफुट होइन, हस्पिटलमा आएको अब भित्र छैन रे, अब कहाँ राख्ने भन्दा यहाँ टाउको हल्लाउँछ, अलिकति इमर्जेन्सी परेर बाइक राख्ने ठाउँ छैन, फुत्त भित्र पसेर आयो, आउँदाखेरि बाइक हुन्छ कि, अनि कतातिर खोज्ने हुन्छ कि, कम बिचोक बनाइदिन्छ, आतङ्क फैलाइसक्यो यहाँ अहिले पार्किङले पुरै। तिम्रो कति लिने गरे? उता चाहिँ न्यु रोडतिर चाहिँ भसक्कै 20-30 रुपियाँ, 40-50 रुपियाँ, 2 घन्टा राख्दाखेरि 50 रुपियाँ जान्छ, कहीँ 50 रुपियाँ, 60-70, 80 रुपियाँसम्म दिइरहेको छ, 100 रुपियाँसम्म दिइरहेको छ एकचोटि, मनोमानी छ भनौँ न। पार्किङमा राख्दाखेरि सामान हराउने, हेलमेट हराउने, बिग्रिने, यस्तो केही भएको छ? मेरो त भएको छैन, अहिलेसम्म त हराए छैन, हेलमेट चाहिँ चोरेको भयो, 2-3 चोरी भोगेको छ मैले, हेल चक्राइलले गर्दाखेरि कहिले काहीँ स्क्र्याच भएको, तपाईँको स्ट्यान्ड पनि गइरहेको छ, त्यो भने निकाल्दाखेरि याद नगर्ने, बाइकको लुकिङ ग्लासहरू फुटाइरहेको हुन्छ, नयाँ बाइक हुन्छ तपाईँको कोरेर हिँडिरहेको हुन्छ, कहिले के हुन्छ, तनाव अनेक छ यहाँ पुरै, एक दुई ठाउँमा बनाउन पनि लगाएँ त्यो पार्किङवालालाई, नयाँ भर्खर निकालेर पार्किङ गर्न के राखेको थियो, फर्केर आउँदाखेरि ट्याङ्की स्याङ्की कुचिरहेको छ, त्यो स्क्र्याचहरू भइरहेछ, नयाँ नयाँ हुँदा त जे चिज पनि माया हुन्छ नि त, त्यो हेऱ्यो भने चित्तै जस्तो कि, त्यो त हेरिदिनु पऱ्यो नि त, हामीले त पे गरिरहेको छौँ नि त, पार्किङको कारण ट्राफिक कारवाहीमा परेर कति तरिवान? मैले तिरेछु सर, म अहिलेसम्म परेको छैन, लक्कीली भन्नु पऱ्यो, पर्न लागेको थिएँ मैले, चाँडै निकालिहालेँ, 2-3 चोटि परिसक्यो, परिया छ, 2-3 चोटि परिया छ, अब राख्ने ठाउँ यहीँ राख भनेर चिड काट्या हुन्छ, सिक्री लगाइदिन्छ, खोज्दै हिँड्नुपर्छ, बाइकै लैदिइरहेको हुन्छ, जानकारी लिन गएको थिएँ त्यहाँ, रोकेको मात्रै थिएँ, त्यही बेला ट्राफिक आयो, त्यही कारणले गर्दा मैले त्यो बेला चाहिँ अब राज्यको नाममा हुनु कि, अब मेरो आफ्नो सानो गल्तीले मैले 500 रुपियाँ तिरेँ, 1000 जम्मा 5 मिनट मात्रै राखेको, 1000-1000, 3000 दिने, तपाईँ के भन्नुहुन्छ काठमाडौँको पार्किङको? काठमाडौँको पार्किङमा व्यवस्थित गर्नु पऱ्यो, क्राइटेरिया टोकेर यहाँ पार्किङ गर्ने एउटा ठाउँ राखिदियो भने व्यवस्थित तरिकाले, सरकारको त्यस्तै हो होइन, त्यो जुन संस्था छ नि उसले चाहिँ बरु पे पार्किङै गरिदिनु पऱ्यो क्या, पैसा मात्र कलेक्सन गरेर उठाएर मात्र भएन नि होइन, पार्किङ गर्दाखेरि राम्रो ठाउँमा हुनु पऱ्यो, पार्किङ गर्नको लागि भने चाहिँ खुला ठाउँहरूलाई लगेर पार्किङ क्षेत्र बनाउन सक्नु पऱ्यो, बाटोमा पार्किङ गराउनुपर्छ, बाटोलाई पार्किङकै रूपमा प्रयोग गर्नुपर्छ भने, बाटो भनेको हिँडुल गर्नको, आवाजावत गर्नको लागि हो, पार्किङको लागि होइन, ट्राफिकको पनि के गल्ती भन्ने अब उनीहरू पनि सिस्टममा चल्ने हो, तर अब पार्किङ पनि व्यवस्थित छैन, अहिलेको दोष कसलाई दिने,